निस्के बटौलीको गल्लीबाट पहिले भन्दा केटो वल्ली सन्की बाछ कोर्छु शब्द जिन्दगी जे जस्तो गाछ खुट्टा तान्नेको यहाँ ताती लाछ तर मलाई बाल केटो वल्ली माथि गाछ शब्दको प्रहार गरे आगो लाग्छ यम्म गएदेखि नेपको बत्ती गाछ जो आयो हल्ला गरे नेप पहिले बट्टी बाछ अच्छा खासा ऱ्यापर कहाँ छ पोजेहरू पोज दिन्छ छैन ढाँचा ढङ्गीहरू सबै रोगी साइनमा लाग्दो जाँठा आए खोजे मैले छुट्टै मार्ग शब्द भन्दा ठुलो सक्को धाका सल्लाह टिप्पणी चाहिँदैन वाफै राख मुख भन्दा बढी प्यार तिम्रो चाक बाछ यसको प्रगति त्यसको दुर्गति सबैजना खोया हेर्छन् चुप म पनि निस्किन्थे मस्त तोप तानी गेडा डाटलाई छुट्टाउने बानी आजकल बस्छु म त शब्द टुक्का छानी केटोको शब्दको कारण नहोस् तँलाई हानी खुट्टा तान्ने गुनासो छैन नेपाली हामी अब ऱ्याप मेरो सुन गाँजा होइन जिन्दगीलाई चुन गगन झर्ने होइन किन वातु त्यसलाई चुन किया लाको दिमाग सक्को छ ह्याङ्गो ह्याङ्गो हातमा माइक देऊ हान्दिन्छु ब्याङ्गो ब्याङ्गो सानो दिदिन फोकटमा आफ्नै छ कला हातभन्दा बढी चल्ने गर्छ गला त्यसैले होला बोकेर हिँड्छु खाली झोला शब्दको भण्डार बगिरहेछ जस्तै आदि खोला के होला खोजा यसले जान्ने तँलाई सोको छ माइक दे 4 वर्षदेखि केटो यो भोको छ।